नेपाली साहित्यलाई अगाडि बढाउन तपाईँ नेपालको वरिष्ठ साहित्यकार हुनुहुन्छ, 28वटा किताब लेख्नुभयो। अहिले राधा अहिले अङ्ग्रेजीमा निक्लिएको छ, एमाइजनमा छ, सबै श्रोताहरूले हेर्नुभयो, पक्कै पनि किन्नुहुन्छ। ल हेर्नु, राधा यसरी निस्केको छ, एउटा राम्रो तपाईँको फोटो हो त्यहाँ बिचमा फोटो त्यहाँ हो, यसरी निक्लिएको छ राधा। एमाइजनमा सबैले किन्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ र सबैले लिँदाखेरि भोलि हाम्रो छोरछोरीले नेपाली नजानीले पनि पढ्छन्, यो पढाउन पर्ने खालको छ। अब यसलाई नेपाली साहित्यलाई, नेपाली साहित्यकारहरूलाई अगाडि बढाउनका लागि राष्ट्र र सरकारले केही गर्न पर्ने हुन्छ, के गरे होइन कि, अथवा केही गर्न पर्ने हुन्छ कि के लाग्छ यहाँलाई? नेपाली सरकारले के गर्न पर्ला? अब अहिले नयाँ सरकार आउँदैछ, अब यो राधाको अङ्ग्रेजीको लागि त नेपाल सरकारले के गर्नुपर्छ र अमेरिकाकै सरकारले पनि यसलाई केही गर्नु पर्दैन। यो त अब पाठकहरूले गरिदिनुपर्छ होइन। त्यसको लागि मैले अलिक अघि अब सार्वजनिक रूपमा विश्वभरि छरेर रहनुभएका नेपाली दाजुभाइहरूसँग मैले विनम्र रूपले अनुरोध गरेँ होइन। तपाईहरूले यो कृष्ण धरावासीको किताब हो, किन चर्चा गर्नु भन्ने नसम्झिनुहोस्। यो नेपाली भाषा साहित्यको एउटा चिज हो। मेरा माध्यमबाट यो नेपालीहरूको प्रतिनिधित्व गर्दै यो किताब पहिल्यै आएको हो नेपाली भाषामा, त त्यसलाई अङ्ग्रेजीमा पनि लैजाउँ र अङ्ग्रेजीहरूले अङ्ग्रेजी भाषाका पनि पढुन् भनेर ल्याएको चिज हो। यो मेरो माध्यमबाट आएको, तर नेपाली जीवन संस्कृति, नेपाली परम्परा, पूर्वीय दर्शन, अझ हिन्दू संस्कृतिको कुरा हो। मैले यो अनुरोध गरिसकेँ। पक्कै पनि मैले यति गरिसकेपछि मलाई लाग्छ आज भरेदेखि नि संसारभरि यो टेलिभिजन हेर्नु हुनेहरूले मलाई मद्दत गर्नुहुन्छ र त्यसको सूचना मैले पाउँछु भन्नेमा म खुसी छु। म 100% नै म जहिले पनि पोजिटिभ मान्छे हो र मेरो अपेक्षा त्यो छ, त्यो हुन्छ भन्ने मलाई लाग्छ। अब नेपालमा चाहिँ के गर्नुपर्छ भन्ने पहिला पनि मैले केही पेपरहरूमा पनि लेखेको छु। सरकारहरू भनेका चाहिँ कसको कुन पार्टीको सरकार भयो त्योसँग मतलब रहेदैन। सरकार भनेको एउटा स्थायी चिज हो। मन्त्रीहरू व्यक्ति मन्त्रीहरू तलमाथि होलान्, फेरिएलान्, पार्टी बहुमत पाउने पार्टीहरू फेरिएलान्, तर सरकार फेरिँदैन। त्यो कसैको भए पनि सरकार चाहिँ एउटा अविच्छिन्न संस्था हो। त्यो कर्मचारी पनि अविच्छिन्न हुन्छन्, सरकार पनि अविच्छिन्न हुन्छ। त्यसकारण सरकारले गर्ने भूमिका चाहिँ जहिले पनि एउटा महत्त्वपूर्ण रहन्छ। नेपाली भाषामा लेखेका कृतिहरूलाई नेपालभित्र र नेपाली पाठकहरूका बीचमा पुर्याउन तथा ननेपाली भाषीहरूमा पुर्याउनलाई सरकारको योगदान चाहिन्छ। नेपालमा बसेका लेखकहरूलाई सरकारको डोनेसन चाहिन्छ। किनभने नेपालमा लेखकहरूले किताब लेखेर आफै छापेर आफै बेचेर त्यसको पैसा उठाउने हैसियतमा अघि पनि चर्चा गरौँ। केही लेखकहरू 10-20 जना म जस्ता केही लेखकहरू होलान्, हामीलाई सरकारले नदिए पनि हुन्छ। म व्यक्तिगत रूपमा सरकारसँग केही पनि माग्दिनँ, किनभने म आफै सरकारलाई चाहिँ रोयल्टी तिरिरहेको मान्छे छु। आफै सरकारलाई ट्याक्स तिरिरहेको छु। 15% ट्याक्स म सरकारलाई नियमित तिरिरहेकै छु नेपालमा। अब यहाँ पनि राधाको पैसा आयो भने मैले यहाँ पनि तिर्नुपर्छ। म त सरकारलाई ट्याक्स तिर्ने लेखक हुँ, मलाई सरकारले केही पनि दिनु पर्दैन। तर अरू लेखकहरू जो हुनुहुन्छ उहाँहरूलाई मैले तिरेको ट्याक्स चाहिँ उहाँहरूले पाउन् भन्छु क्या म। कमसेकम लेखकहरूले तिरेको ट्याक्स चाहिँ लेखकहरूले नै पाओस् न त, अर्को कुनै लेखकले पाओस्, नेपाली साहित्यले पाओस्। किनभने साहित्य भनेको पनि बौद्धिक सम्पत्ति हो। किन बौद्धिक सम्पत्ति हो भने कृष्ण धरावासीको किताब बिकेर त्यो बिक्रीको पैसा त ट्याक्सको रूपमा सरकारमा जाँदो रहेछ नि त। विनोद चौधरीले अरब ट्याक्स तिर्नु होला, कृष्ण धरावासीले लाख तिर्ला। तर विनोद चौधरी र कृष्ण धरावासी दुवै सम्पत्ति राष्ट्रका सम्पत्ति भए नि त, बौद्धिक सम्पत्ति भयो नि त। किनभने राज्यले उसबाट पनि त फाइदा त पाउँदो रहेछ नि त। हो, त्यसो भए यदि राज्यले खालि राज्यले तपाईँको स्याउ सुन्तला बेचेर चामल दाल बेचेर मात्रै कर असुली गर्दैन, कृति साहित्य बेचेर पनि गर्दो रहेछ भन्ने बुझ्नुपर्छ। तपाईँको क्यानभासहरू बेचेर आर्टिस्टहरूले क्यानभास बेचेर एउटा क्यानभास 10 लाख 15 लाख 12 लाख 3 लाख 4 लाखमा क्यानभास बेच्ने आर्टिस्टले पनि ट्याक्स तिर्छ। संगीतकारहरूले संसारभरि गीत गाउँदै हिँड्नेले पनि ट्याक्स तिर्छन्, सिडी बेच्नेले पनि ट्याक्स तिर्छन्। त्यसो हुनाले संगीत साहित्य संस्कृति कला भनेको संगीत भनेको पनि चाहिँ तपाईँको बौद्धिक सम्पत्ति हो। बौद्धिक सम्पत्तिलाई सरकारले सम्बोधन गर्नुपर्छ। त्यो प्रज्ञा प्रतिष्ठानहरूलाई मात्रै त्यसरी अलिकति बजेट दिएर
प्रज्ञा प्रतिष्ठानहरूलाई अलिकति यसो 10-20 करोड पैसा प्रज्ञा प्रतिष्ठान दिएर त्यसरी यिनीहरूलाई टार्दाखेरि त्यसले राज्यलाई के फाइदा हुँदैन, राज्यलाई फाइदा सम्भव हुँदैन, त्यो सक्दैनन्। त्यो एउटा सरकारको प्रतिनिधि संस्था मात्रै हो त्यो भनेको नि, तर त्यसले समग्र नेपाली साहित्यमा काम गर्ने लेखक कलाकारलाई सङ्गीतकारहरूलाई त्यसले पुर्याउन सक्दैन के, त्यो असम्भव चिज हो। त्यसको लागि सरकारले नीति बनाउनु पर्छ। जस्तो म त के भन्छु भने मैले 2009 जर्मनबाट फर्केपछि मैले एउटा कुरा पेपरमा पनि लेखेको थिएँ र ठाउँ ठाउँमा मैले त्यो भने पनि। जर्मनमा के रहेछ भने त्यति बेला हामीलाई जर्मन सरकारले चाहिँ हामीलाई चाहिँ भ्रमणमा बोलाएको थियो र त्यो चाहिँ जिटिजेडको माध्यमबाट हामी 4 जना लेखकहरू के अरे विप्लव प्रतीक, बेन्जु शर्मा, भोपाल राई र म 4 जना हामी त्यो साहित्यिक यात्रामा थियौं। जर्मन सरकारको निमन्त्रणामा 18 दिनको यात्रामा हामी थियौं। त्यहाँ पुग्दाखेरि हामीलाई घुमाउन मात्रै लगेको होला भन्ने लागेको थियो, तर त्यहाँ पुग्दा हामीले के थाहा पायौं भने जर्मनमा चाहिँ के हुँदो रहेछ भने टाउन राइटर्स भन्ने हुँदो रहेछ। विभिन्न टाउनहरूमा नगरपालिकाहरूमा चाहिँ टाउन राइटर्स नियुक्ति गरिँदो रहेछ हरेक वर्ष टाउन राइटर्सलाई नियुक्ति गरिँदो रहेछ। त्यहाँ चाहिँ टाउन राइटरहरूसँग चाहिँ प्रपोजल मागिँदो रहेछ। जसको उत्कृष्ट प्रपोजल हुन्छ त्यो प्रपोजल पास भएपछि त्यो राइटरलाई चाहिँ 1 वर्षको लागि चाहिँ त्यो नगरमा चाहिँ अनुबन्धित गरिन्छ। अनि त्यसलाई एउटा छुट्टै एउटा चाहिँ त्यो राइटर बस्नको लागि एउटा घरको व्यवस्था भएको हुँदो रहेछ। त्यहाँ उसलाई खान बस्न चुलो सबै चिजको व्यवस्था गरेको हुँदो रहेछ। त्यति बेला एउटा टाउन राइटर्सले 1 वर्षभरिमा 20,000 युरो पाउँथ्यो हैन। त्यसका अतिरिक्त उसलाई बस्न निशुल्क थियो, खाना निशुल्क थियो। अनि 6 महिना चाहिँ त्यो टाउन राइटर्सले त्यही टाउनमा बसेर चाहिँ त्यही टाउनको बारेमा अथवा के लेख्नु पर्ने हो लेख्ने, उसको प्रपोजल अनुसारको किताब उसले 6 महिना चाहिँ त्यहाँ बस्नै पर्ने। 6 महिना ऊ संसार घुमे पनि हुने र वर्षको अन्त्यमा उसले किताब चाहिँ दिएपछि त्यो किताब चाहिँ प्रकाशित हुन्छ। त्यो प्रकाशित भएको छापेर आएको रोयल्टी पनि राइटरले रोयल्टी पनि पाउँछ हैन। त्यो चाहिँ त्यो टाउन राइटरमा चाहिँ त्यो राइटरहरू दोहोरिँदैनन्, फेरि एउटैले दोहोरै पाउँदैन। हरेकलाई मौका छ क्या, हरेक लेखकलाई मौका छ। अनि त्यो घरको भित्तामा कुन सालमा को टाउन राइटर थियो भनेर सबैको नेम लिस्ट टाँसेको हुँदो रहेछ हैन। त्यो हेरेको थियौं हामीले। अनि त्यो हेरेर गएपछि चाहिँ अनि त्यो कस्तासम्म लेखकले भाग लिँदा रहेछन् भने 1995 मा सन् 2009 मा जसले नोबेल पुरस्कार पाइन् ती चाहिँ हेटी मुलर भन्ने लेखिका हुन्, जसले चाहिँ 1995 मा फ्रेङ्कफर्टको टाउन राइटरको काम गर्नुभएको रहेछ क्या। नोबेल पुरस्कार पाउने स्तरका लेखकहरूले पनि टाउन राइटिङमा भाग लिएका हुँदो रहेछन्। त्यसरी पो त्यो देशले चाहिँ तपाईको हेर्नु त नगरपालिकाले लेखकहरूलाई कत्रो अपर्च्युनिटी दिएका हैन। त्यस्ता लेखकहरू चाहिँ नोबेल पुरस्कार पाए। तिनीहरूलाई नोबेल पुरस्कार पाउने सम्मको बनाउनका निम्ति जर्मनले कति काम गरेको रहेछ। त्यसरी पो पाउँदो रहेछन् त, त्यत्तिकै त पाएका हुँदा रहेनछन्। त्यसो भए हाम्रो देशले हाम्रा नेपाली लेखकहरूलाई पनि त अन्तर्राष्ट्रिय बजारमा पुर्याउनलाई के गर्नुपर्छ भन्दा अनुवादको एउटा चाहिँ सरकारले नै त्यस्तो एउटा चाहिँ अनुवादमा बेग्लै प्रकारको एउटा के अरे लगानी गर्नुपर्छ। अनुवादकहरू खडा गर्नुपर्छ। अनुवादकहरूको निम्ति बेग्लै एउटा स्टडी, एउटा चाहिँ अध्ययन, एउटा चाहिँ फ्याकल्टी हुनुपर्छ जसलाई चाहिँ अनुवाद बारेमै मात्रै पढाइयोस् हैन। विभिन्न भाषामा अनुवाद पढाइयोस्। अनि अनुवाद गर्नेहरूलाई सुरुमा अनुवाद गर्नेहरूलाई सरकारले नै पैसा दिएर भए पनि अनुवाद गराओस्। लेखकले दिन सक्दैन भने राम्रा किताब सरकारले छानेर वर्षको कतिवटा किताब चाहिँ अनुवाद गर्ने त, कुन भाषामा गर्ने सरकारले नै छानोस् न। कुन किताबहरू उत्कृष्ट छन् भन्ने त सरकारले चाहिँ सर्वेक्षण गरेर यो उत्कृष्ट अनुवाद गर्न लागेका किताब के हुन् भनेर जनमत लिएर ती किताब वर्षको 2-3टा कमसेकम वर्षको 4-5वटा किताब त अनुवाद गराओस् न सरकारले। राम्रो अनुवाद गराओस्। अनुवाद गरेका किताब सकेसम्म सरकारकै लबिङबाट विदेशी प्रकाशनहरूबाट प्रकाशन गर्ने माध्यम बनाओस्। राजदूतावासहरू छन् नि त सरकारसँग त हैन। सरकारले केही स्रोतबाट चाहिँ त्यो पहल गर्यो भने त अमेरिकी राजदूतावास छ, विभिन्न राजदूतावासहरूले नै त्यो वातावरण बनाइदिन नसक्ने त कुरा छैन नि। राजदूतावासहरू के गर्नका लागि बसेका छन् भन्दा त्यहाँको साहित्य, संस्कृति, कला, धर्मदेखि लिएर सबै कुराहरूसँग बराबर सम्पर्क गर्न बसेका छन् नि त। हाम्रो सरकारले त्यसको उपयोग कहाँ गरेको छ त?
होइन। कल्चरल एटैची भन्नेहरू हुन्छन्, तिनीहरू के गर्न गएका छन् त त्यहाँ? हाम्रा पनि बाहिर गएका छन् भने बाहिरका पनि त हामीसँग छन्। उनीहरू के गर्न गएका छन्? तिनलाई हामीले के काम दिएका छौँ? हाम्रो सरकारले तिनलाई के काम दिएको छ? खोइ हामीलाई त थाहा छैन। इन्डियन एम्बेसीले आफ्नै तरिकाबाट बीपी फाउन्डेसनको तर्फबाट इन्डियन एम्बेसीले काठमाडौँमा केही गतिविधिहरू गरिराखेका छ, केही किताबहरू हिन्दीमा प्रकाशन गरेर सहयोग गरिरहेको छ। अरू एम्बेसीहरूलाई त प्रयोगै गरेका छैन। त्यसैले सरकारले त्यसरी गर्न सक्छ। एक अर्को कुरा, सरकारले के गर्न सक्छ भने नेपालमा ठुल्ठुला उद्योग धन्दाहरू छन्, ठुल्ठुला ब्याङ्कहरू छन्, निजी ब्याङ्कहरू छन्, होइन। ती ब्याङ्क उद्योग धन्दाहरू जे छन् तिनीहरूलाई चाहिँ सरकारले चाहिँ के गर्न सक्छ भन्दाखेरि अर्थ मन्त्रालयले बजेटमै के व्यवस्था गर्न सक्छ भने ती ठुल्ठुला संस्थाहरू जुन छन् तिनीहरूले चाहिँ कमसेकम चाहिँ हरेक वर्ष कति सक्छौ 5 लाख 10 लाख ल 10 लाखसम्मको चाहिँ उनीहरूले चाहिँ विद्युत वृत्ति खोलुन् न, साहित्य संस्कृति र कलामा विद्युत वृत्ति खोलुन् र त्यति बराबर ट्याक्स चाहिँ सरकारले मिना गरिदियोस्। यहाँ पनि त अमेरिकामा त ट्याक्स मिना हुन्छ नि, हुँदैन? हुन्छ नि। त्यो सोसियल क्षेत्रमा लगानी गर्नेलाई यहाँ अमेरिकामा ट्याक्स मिना हुन्छ भने हाम्रो देशमा पनि त ट्याक्स मिना गर्नु नि त। त्यो ठुल्ठुला उद्योग धन्दाहरूलाई तिनीहरूलाई ट्याक्स मिना गर्नु र त्यो ट्याक्स केमा भन्दा साहित्य संस्कृति र कलाको क्षेत्रमा तिमीले यो पैसा चाहिँ खर्च गर्यो भने तिमीलाई त्यति बराबरको ट्याक्स मिना गर्छु भनेर सरकारले भन्यो भने मानौ न एउटा ब्याङ्क, लु भनौँ कृषि विकास ब्याङ्क, एकछिनलाई सम्झौँ उदाहरण, मैले काम गरेको ब्याङ्कलाई सम्झेँ अहिले एकछिनलाई, होइन। त कृषि विकास ब्याङ्कलाई सरकारले चाहिँ ल 10 लाख बराबरको चाहिँ तिमीले चाहिँ यो गर्यो भने तिम्रो 10 लाख चाहिँ ट्याक्स मिना हुन्छ भन्यो भने ब्याङ्कले के गर्न सक्छ त भन्दाखेरि ब्याङ्कले नै पनि माथि दुर्गममा गएर सङ्गीतको खोजी गर, साहित्यको खोजी गर, कलाको खोजी गर भन्ने उसले प्रपोजल माग्न सक्छ। लेखकहरूले प्रपोजल हाल्छन्, उत्कृष्ट प्रपोजल हुने लेखकको प्रपोजल पास भयो भने त्यो लेखक पनि त यदि उसले आफ्नो 1 वर्षभरिमा उसले 5 लाख रुपियाँ पाउँछ भने त झोला बोकेर हिमाल चढ्छ नि त। माथि गएर उसले चाहिँ हिमालमा गएर चाहिँ अहिले पनि चाहिँ तपाईको दाह संस्कार गर्दाखेरि मासु काटेर गिद्धलाई मासु खुवाउने संस्कृति लिएर आउला, बहुपति प्रथा बोकेर लिएर आउला, अथवा हिमाली जातिहरूका संस्कृति कलाहरूदेखि लिएर संघर्षका कथा लिएर आउला, कोही गएर लिम्बुवानमा गएर चाहिँ किराँतीहरूका समस्या बोकेर आउला, कोही तल मधेसतिर गएर चाहिँ थारूहरूका समस्या बोकेर आउला, होइन। कोही कहाँ जाला, कहिले लोकगीत खोजेर हराइसकेको लोकगीत बोकेर लिएर आउला, कसैले हराइसकेको भाषा खोजी गरेर लिएर आउला, क्यानभासमा कस्ता चाहिँ ल्यान्डस्केपहरू बोकेर आउलान्, क्यानभास लिएर आउला, होइन। कसैले कस्ता संगीत लिएर, कसैले चित्र, ती चिजहरू चाहिँ भोलि बिक्छन्। ती बिकेपछि फेरि त्यो रोयल्टी त सरकारमा गइहाल्छ नि, फेरि त्यो बिकेको ट्याक्स त सरकारमा फर्केर गइहाल्छ नि। एउटा क्यानभास 20औं लाखमा बिक्ला, विदेशीले आएर लैजालान्। एउटा किताब तपाईको भोलि अनुवाद भएर विदेशमा जाँदाखेरि लाखौं कपी बिक्री होला, एउटा संगीत त्यसरी बिक्री होला। त सरकारले र अर्थ मन्त्रालयले नि पैसा झिकेर दिनु परेन नि, उसले त्यति गर्न सक्दैन त? एउटा अर्थमन्त्रीले गर्न सक्छ नि। यत्रो प्रगतिशील आन्दोलन भयो 46 सालपछिका सबै सरकारहरू प्रगतिशील हुन्। एउटा सरकारले अर्को सरकारलाई आलोचना गर्ला, तर ती पञ्चायत कालका विरुद्ध आएका प्रगतिशील पार्टीहरू नि सरकारमा गए। त ती प्रगतिशील पार्टीहरू सरकारमा जाँदा उनीहरूले यो क्षेत्रमा चाहिँ खोइ त ठुल्ठुला साहित्यकार पनि मन्त्री भए क्या, मन्त्री नभएका होइनन् नि, साहित्यकार पनि मन्त्री भए, साहित्यकार संचार मन्त्री भए, साहित्यकार शिक्षा मन्त्री भए, साहित्यकारहरू संस्कृति मन्त्री भए। तर उनीहरूले अतिरिक्त यस्तो सोचेर अर्थ मन्त्रालयलाई यस्तो सुझाव पनि दिएनन्। हेर्नुहोस्, त्यही भएर मलाई लागेको कुरा के भने सरकारले अर्थ मन्त्रालयको बजेटबाट पैसा फाल्नु पर्दैन। उसले ती संस्थाहरूलाई भनोस्, ल हाम्रो विनोद चौधरीजीको त्यत्रो ठुलो संसारकै ठुलो धनी मध्येमा पर्नुहुन्छ विनोद चौधरी, त विनोद चौधरीजीलाई ट्याक्स मिना गरिदियोस् न त 1 करोड रुपियाँ। विनोद चौधरीजीको 1 करोड ट्याक्स मिना गरिदियोस् त। उहाँले 1 करोड बराबरको चाहिँ उहाँले यो क्षेत्रमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ लेखकहरूलाई चाहिँ प्रोजेक्ट हुने खालका प्रपोजलहरू लिएर उहाँले चाहिँ एउटा विद्युत वृत्ति खोलिदिनु भयो भने कति लेखकहरूले ल 1 करोडमा कति लेखक ल
20 जना लेखकले त काम पाउँछ नि त एक वर्षमा। पाए 20 वटा लेखकहरू चाहिँ झोला बोकेर गाउँ छिर्यो भने 20 वटा चिज एक वर्षमा लिएर आउँदा के ल्याउला नि त? धेरै चिज आयो। अझ तपाईँको अब त स्टेटहरू भए, स्टेट मिनिस्ट्रीहरूले चाहिँ क्षेत्रका लेखकहरूलाई क्षेत्रले समातोस्, नगरपालिकाको लेखक समातोस्, कलाकार समातोस्, होइन? नगरपालिकाको बजेटबाट नगरपालिका एक्टिभ होस्, क्षेत्रमा होस्, केन्द्रमा होस्। अनि पो सर्वाङ्गीण विकास भनेको त यो पो हो त। शरीरको सबै विकास पो हुनुपर्छ भनेको त। बुद्धिको विकासै छैन हेर्नुहोस्। त्यसैले मुड्की हुन्छ, झगडा हुन्छ, काटाकाट हुन्छ, हत्या बलात्कार डाका चोर हुन्छन्। मान्छेको बुद्धिको बौद्धिक विकास भएको छैन। बौद्धिक आन्दोलनै नेपालमा बौद्धिक आन्दोलनै भएको छैन। नेपालमा राजनीतिक आन्दोलन मात्रै भयो। राजनीतिक परिवर्तनहरू भए, बौद्धिक परिवर्तनहरू भएन। बौद्धिक आन्दोलन किन भयो भने बुद्धिजीवीहरूलाई नेपालमा सक्रिय गरिएन। नेपालका बुद्धिजीवीहरूलाई व्यवस्था परिवर्तनमा मात्रै सक्रिय गरियो। नेपालका बुद्धिजीवी अहिले पनि पार्टीका भातृ संगठनमा गएर बस्नु परेको र पार्टीहरूले चाहिँ सरकारी नियुक्ति दिन्छ कि भनेर आश गर्नुपर्ने अवस्थामा नेपाली लेखक, कवि, साहित्यकारहरू त्यो अवस्थामा चाहिँ एकदम आशामुखी हुनु परेको छ। जबसम्म लेखकहरू स्वतन्त्र हुन सक्दैन, बुद्धिजीवीहरू जब पार्टीका भातृ संगठनमा पुग्नुपर्छ, त्यो देशमा अरू कुराको विकास हुने सम्भावना त कमै छ नि त। यो बीचमा गरे, माफ गर्नु होला। यो बौद्धिक क्रान्ति गर्न त बुद्धिजीवीहरूले नै क्रान्ति गर्न पर्यो नि। त्यो कसरी क्रान्ति गर्लान्? के त्यो बौद्धिक क्रान्ति होला नेपालमा? हुन्छ, त्यो त किन अहिले भइराखेकै छ, अहिले कम भएको छैन, तर अहिले शिथिल छ। हेर्नुहोस्, अहिले बौद्धिक क्रान्ति शिथिल छ। यो निराशाजनक कुरा हो। मेरो कुरा सुन्दा कतिलाई नराम्रो लाग्ला, तर अब तितो सत्यको कुरा के भन्छु भने अहिले पनि हामी कहाँ हेर्नुहोस्, के अरे सरकारले, पार्टीहरूले आफ्नो पार्टीको नजिक भएका लेखकलाई, कविहरूलाई, साहित्यकारहरूलाई चाहिँ के अरे सरकारी सुविधाहरू दिने लोभले गर्दाखेरि अहिलेकै चुनावमा हेर्नुभयो त, अहिलेको चुनावमा गायकहरू पार्टीका गीत गाउँदै चुनाव प्रचारमा गए। हास्य कलाकारहरू, टेलिभिजनका हास्य कलाकारहरू पार्टीका नेताहरूलाई भोट दिनुहोस् भनेर पार्टीका चुनाव प्रचारहरूमा हास्य कलाकारहरू गए, होइन? ती कलाकारहरूको पार्टीप्रतिको आस्था आफ्नो ठाउँमा थियो होला, पार्टीप्रतिको एफिलिएसन थियो होला, पार्टीप्रति उनीहरूको गोप्य मतदान थियो होला, तर उनीहरू त जनताका लेखक, जनताका गायक, जनताका कलाकार थिए नि त। एउटा जनताको कलाकार, एउटा जनताले, सारा जनताले मन पराएको एउटा कलाकार, एउटा नेताको, फलानु पार्टीको नेताको भोट मागेर स्टेजमा गएर चाहिँ मान्छे हँसाउन खोज्छ। त्यसले त्यो राम्रो भयो त? त्यो कलाकारको लागि पनि राम्रो भएन। त्यो पार्टीले पनि त्यो कलाकारलाई हेर्नु त कस्तो बाध्य बनाएर त्यो मञ्चमा पुर्याएछ, होइन? मनोज गजुरेल जस्तो मान्छेलाई प्रचण्डको स्टेजमा गएर प्रचण्डलाई भोट दिनुहोस् भन्ने पार्न भनेको कति नराम्रो, त्यो दिमागमा कति नराम्रो दबाब हो त। मनोज गजुरेल जस्तो मान्छेले फेरि त्यस्तो गर्नु नि राम्रो हो त? जानु होइन, उदाहरणको लागि मनोज मात्र होइन, अरू थुप्रो भए। उदाहरणको लागि मनोज गजुरेल त नेपालीहरूको, विश्वभरिका नेपालीहरूको एउटा ताज हो नि त, होइन? अब त्यस्तो मान्छेले किन जानु पर्यो त भन्दा उनी जस्तो मान्छेलाई पनि प्रचण्डको चुनाव प्रचार गर्नु पर्यो क्या। हेर्नुहोस्, कलाकारको क्षेत्रमा भनेको गीत गाउने गायक पनि गए, गायकहरू पनि उहाँ के अरे गाउँमा गएर चाहिँ कुनै पार्टीको नेताको कार्यक्रममा गएर गायकहरूले पनि गीत गाए। नेताहरूलाई भोट जित्नका निम्ति लेखकहरूले कविता लेखिदिनु पर्यो, गायकहरूले गाइदिनु पर्यो, कलाकारले स्टेजमा नाचिदिनु पर्यो उनको पार्टी अथवा उनको नेतालाई। तर तिनै नेताहरू जब सरकारमा पुग्छन्, संसदमा पुग्छन्, तिनले फेरि फर्केर त्यो क्षेत्रलाई चाहिँ किन हेर्दैनन्? त्यसैले बौद्धिक क्रान्ति किन भएको छैन भने जबसम्म मनोज गजुरेल जस्ता मान्छे के अरे कुनै नेताको भाषण के अरे चुनाव प्रचार गर्छन्, होइन? जबसम्म राजेश पायल राई जस्तो मान्छे विश्व प्रकाशको चुनाव प्रचारमा गएर गीत गाइदिन्छन्, जबसम्म त्यो माग्ने बुढो भन्ने कलाकार अर्को ठाउँमा गएर चाहिँ कुनै एमालेको स्टेजमा गएर चाहिँ भोट मागिदिन्छन्, होइन? जब प्रज्ञा प्रतिष्ठानमा तपाईँको पार्टीको सहमतिबाट चाहिँ आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ सहमति गरेर भाग बाँडाबाँड गरेर प्रज्ञा प्रतिष्ठानहरूमा प्राज्ञहरू बनाइन्छ, तबसम्म कसरी बौद्धिक क्रान्ति हुन्छ? अथवा बुद्धिजीवीहरूले नेपालमा बौद्धिक क्रान्तिको बाटो समातेका छन् भनेर हामी कसरी भन्छौँ? त्यसको लागि म पनि एउटा राजनीतिक चेतना भएको मान्छे हुँ। 36 सालदेखि
बहुदलीय व्यवस्था चाहिन्छ भनेर 37 सालदेखि कलेजबाट चाहिँ डन्डी बोकेर हिँडेको, ढुङ्गा बोकेर हिँडेको, 63 सालसम्म हिँडेकै मान्छे हुँ म। मेरो पनि एउटा भोट हाल्ने ठाउँ छ। मैले पनि लेखेर ठुल्ठुला के अरे राजनीतिक विचारहरूमाथि मैले पनि किताबहरू लेखेको छु। तर कृष्ण धरावासीले के अब फलानालाई भोट दिनु भने स्टेजमै भाषण गर्दै हिँड्नु त, पर्चा पम्पलेट लेख्नु त, फेसबुक भरि यति लामा लामा चाहिँ फलानालाई भोट दियो भनेर चाहिँ स्टाटस हालेर हिँड्नु त, किन हिँड्नुपर्छ? देशको मान्छे हुनु पर्यो, पार्टीको होइन, देशको हुनु पर्यो, जनताको मान्छे हुनु पर्यो, देशको हुनु पर्यो। विचार त हेर्नुहोस्, प्रजातन्त्रमा गोप्य मतदान हुन्छ, मलाई मन परेको ठाउँमा म छाप हाल्छु, सबैले त्यसरी नै हान्नुपर्छ। त्यो हामीले लडेर ल्याएको व्यवस्था हो त्यो त गर्नै पर्छ। यसको अर्थ हामी कुनै पनि पार्टीको के अरे कुनै पनि पार्टीको हामी के छप्पा लागेर बस्नु सबै चिजमा। त्यसो भए मेरो किताब चाहिँ मेरो विचार भन्दा इतर विचारकोले मेरो किताब किन पढ्नु? इतर विचारकोले गजुरेलको हास्य कला किन हेर्नु? त्यसो भए इतर विचारकोले माग्ने बुढोको टेलिभिजन किन हेर्नु? त्यसो भए त्यही विचारकोले मात्रै खोल्नु त त्यो टिभी, हुँदैन नि त। मैले यो छुचो कुरा बोले, जुन साथीहरूको नाम लिए उहाँहरूसम्म माफ माग्छु, तर यो कुरालाई उहाँले के माफ पनि माग्छु र यो कुरालाई उहाँहरूले चाहिँ वास्तवमा हामीले ठिक गरेन भने बुझिदिनुहोस् भन्ने अनुरोध पनि गर्छु। हामी कोही त्यसो नगरौँ। देशको मान्छे हामीले गर्ने दिनसम्म गर्यौं, 2063 सालसम्म हामीले गणतन्त्र ल्याउने दिनसम्म हामीले गर्यौं, प्रजातन्त्र र गणतन्त्र स्थापित गर्न गर्यौं। नेपालको संविधान हामीले ल्याउने दिनसम्म पोहोर सालको चैत 3 गतेसम्म हामीले के अरे असोज 3 गतेसम्म हामीले गर्यौं, पास, सब पास भयो। त्यहाँदेखि यता चाहिँ हामीले फेरि किन गर्नु? अब पनि गर्नु हो। त्यसकारण बौद्धिक क्रान्तिको सुरुवात नेपालमा भएकै छैन। बौद्धिक क्रान्ति गर्नको निम्ति पहिला सबै बुद्धिजीवीले आफ्नो दिमागतिर फर्केर आफूले आफैलाई यसरी नहिर्काइकन हाम्रो आफ्नै दिमागमा थ्रिलिङ नलाइकन बौद्धिक क्रान्तिको प्रारम्भ हुँदैन। अब सबै क्रान्ति भए बौद्धिक क्रान्तिको खाँचो छ हैन? बौद्धिक क्रान्ति, देशमा बौद्धिक क्रान्ति भएन भने राजनीतिक पार्टीहरूले सबैलाई दास बनाउँछन्। हामीले देशमा प्रजातन्त्र र गणतन्त्र दास हुन लिएर आएका हौं कि नागरिक हुन लिएर आएका हौं? नागरिक हुन। अमेरिकामा पनि त हेर्नुहोस्, अमेरिकामा पार्टीका कार्यकर्ता बेग्लै छन् नि। सबै अमेरिकाका मान्छे सबै पार्टीका साधारण सदस्य छन् त? छैन। नेपालका 3 करोड मान्छे सबै कुनै न कुनै पार्टीका साधारण सदस्य छन्। त्यस्तो पनि हुन्छ कहीँ देश? केही पो हुन्छन् त पार्टी कार्यकर्ता त? सम्पूर्ण 100% मान्छेलाई नै पार्टीहरूले आफ्ना साधारण सदस्य बनाइदिएपछि त्यहाँ जस्तो चाहिँ राजनीतिक प्रदूषण कहाँ हुन्छ? त्यो राजनीतिक प्रदूषणबाट देशलाई माथि उठाउने काम त बौद्धिकहरूकै हो नि त। पार्टीहरूले त दासै बनाउन चाहन्छन् नि, आफ्नै छापको दास बनाउन चाहन्छन् नि पार्टीहरूले त। हाम्रो काम चाहिँ के? त्यो चाहिँ पार्टीको दासबाट मान्छेलाई बौद्धिक क्रान्ति गरेर मान्छेलाई स्वतन्त्र नागरिक हुने इन्भाइरोमेन्ट क्रिएट गर्ने काम कसको हो त? हाम्रो हो नि त, बौद्धिक हो। त्यो गर्नको लागि बौद्धिक क्रान्ति हुन जरुरी छ। बौद्धिक क्रान्तिको थालनी अब पनि भएन भने अब दासता, बौद्धिक दासता झन् बढेर जान्छ।